प्रथम युगेंद्र छेत्री अंतर्राष्ट्रीय अनुवाद पुरस्कार अनि लक्ष्मीकांत जोशी राष्ट्रीय अनुवाद पुरस्कार 24 अक्टोबर 2021 अनि शासक सिलगढी अनि संवाद सञ्जालद्वारा आयोजित कार्यक्रममा सहभागिता अनि योगदानको निम्ति स्नेह स्वरूप मायाको चिन्ह पनि वितरण गरियो र साथसाथै श्रष्टाहरूलाई हामीले स्वागत पनि जनायौँ अभिनन्दन पनि जनायौँ साथै धन्यवाद पनि दिन चाहन्छौँ कारण हाम्रा पितृहरूलाई आज यसरी पूजा गर्न पाउँदा हामी साह्रै खुसी भएका छौँ जसो जसो कार्यक्रम सकियो सकेपछि हाम्रा पाहुनाहरू सबै आफ्नो आफ्नो गन्तव्यतिर लागे अनि त्यसपछि को क्रममा भने हिमालय दर्पण तथा त्रिवेणी अनलाइन युट्युब च्यानलले हाम्रो कार्यक्रमलाई प्रचार प्रसार गरिदिनु भयो त्यसमा हामी आभारी छौँ र साथसाथै चारैपट्टिबाट साथीहरूबाट अब अहिलेको युग बदलिएको छ त्यसकारण हामीले सामाजिक सञ्जालहरूबाट धेरै फोटोग्राफ्सहरू पाउँछौँ समाचारहरू पाउँछौँ प्रतिक्रियाहरू पाउँछौँ त्यसमा धेरैको भनाइ कार्यक्रम भव्य र सभ्य भयो तर कतिवटा कार्यहरू पनि माथि तल भए र कतिवटा भुलचुक भयो र भविष्यमा यस्तो भुलचुक नगर्ने भन्ने पनि सुझावहरू आइरहेको छ र हो कार्यक्रम जस्तो हामीले सजाएका हुन्छौँ र अन्तमा गएर त्यस्तै कार्यक्रम हामी गर्न सक्दैनौँ कारण हाम्रा प्रमुख अतिथिहरू अति नै विशिष्ट हुन्छन् उनीहरूको समय अति नै प्रिसियस हुन्छ महत्त्वपूर्ण हुन्छ र धेरै ठाउँ उहाँहरूले समय दिनु पर्दाखेरि र हामीले सजाए जस्तो कार्यक्रम हामी गर्न पाउँदैनौँ त्यो सबैलाई विदितै छ त्यसको निम्ति हामी क्षमा चाहन्छौँ अनि साथसाथै त्यसपछि सकिएपछि हाम्रा गुटी अध्यक्ष श्रीमान राधेश्याम लेखालीज्यू अनि काष्ठ कलाकार र साहित्यकार वरिष्ठ साहित्यकार नरेन्द्र बहादुर श्रेष्ठज्यू उहाँहरूलाई हामीले दार्जिलिङसम्म पुर्यायौँ अनि दार्जिलिङमा उहाँहरूले अब आउने फरवरी महिनामा आउने कार्यक्रम मेरठ र नेपाल समिट जुन चाहिँ छ त्यसको निम्ति पनि धेरै योजनाहरू लिएर आएका थिए अनि सल्लाह मसुरा गर्नको निम्ति दार्जिलिङका साहित्यकारहरूसँग भेटघाट गर्न रुचाए र सर्वप्रथम हामी साहित्यकार प्रेम प्रधानज्यूको बासस्थानमा पुगेका थियौँ त्यहाँ मिठो मिठो गफहरू साथै दुःख सुखका वार्ताहरू साहित्य विषय भए अनि त्यस्तै दुःख सुखको वार्ता गरिसकेपछि हामी केही क्षण भानुभक्तलाई भेट्न पनि चौरस्तातिर लाग्यौँ र केही एक दुईवटा सेल्फी खिचेपछि फेरि हामी दुई दिदीबहिनी आफ्नै गन्तव्यतिर मधेसतिर छर्यौँ भने दाईहरू एक दिन बसेर त्यतैबाट पशुपति हुँदै मिरिकको टाउको टाउको हुँदै अन्त भएर घर जाने सल्लाह गर्नुभयो अनि आशा छ त्यस रात उहाँहरूले दार्जिलिङका साहित्यकारहरू मित्रगणहरूलाई भेटेर अवश्य नै आउने फरवरी महिनाको मेरठ नेपाल समिटको निम्ति धेरै सल्लाह मसुराहरू गरेर गए होलान् भन्ने हामीलाई आशा छ अनि उहाँहरूको यात्रा सफल भयो भनी हामी ठान्दछौँ हो यो कोभिडको समय भएकोले गर्दा समय पनि छोप्नुपर्छ समयमा कार्य गरेन भने फेरि कोभिड हुने डर पनि छ तर यस्तै भए तापनि हामीले कार्यक्रम सफल